जय हुन दे रगते रगते यसुको रगते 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 यसुको रगते नित्य प्रार्थना गर्ने साहस दे नित्य प्रार्थना गर्ने साहस दे रगते रगते यसुको रगते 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 यसुको रगते स्वर्ग ज्योतिको राजमा पस्न दे स्वर्ग ज्योतिको राजमा पस्न दे रगतले रगतले यसुको रगतले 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 यसुको रगतले सर्वोत्तम नाम छ मुक्तिदाता महिमित प्रभु इमानुएल ईश्वर हामीसँग धन्य उद्धारक जिउँदो वचन येशू सर्वोत्तम नाम छ मुक्तिदाता महिमित प्रभु इमानुएल ईश्वर हामीसँग धन्य उद्धारक जिउँदो वचन सबैजनालाई जय मसीह। आउनुहोस् हामी यस महिनाको र यस हप्ताको प्रार्थनाका विषयहरू अनि सूचनाहरूलाई हामी सुन्नेछौँ। यस नयाँ महिनाको प्रार्थनाको सूचीहरू तपाईँ यस मण्डलीका सदस्यहरूलाई इमेल र भाइबर मार्फत पठाएका छौँ। तपाईहरूले त्यस प्रार्थनाको सूचीमा रहेका प्रार्थनाका अनुरोधहरूलाई आफ्नो व्यक्तिगत र पारिवारिक प्रार्थनामा सम्झना गर्नुहुन म अनुरोध गर्दछु। यदि तपाईहरूको कुनै प्रार्थना अनुरोधहरू छ भने कृपया चर्चको फोन, SMS र इमेल मार्फत तपाईले पठाउन सक्नुहुन्छ। वर्तमान समयमा चर्चका सबै सदस्यहरूको सुस्वास्थ्य अनि खाँचोहरूको निम्ति हामी निरन्तर प्रार्थना गरौँ अनि यो कोरोना भाइरसको कारण संसारभरि देखिएको समस्याहरू र नेपालमा पनि भइरहेको समस्याहरूको निम्ति पनि हामी प्रार्थना गरौँ। हामी होशियारी भएर हामी यस अवस्थाको हामी सामना गरौँ। हामी परमेश्वरमा हेरौँ। परमेश्वर को सहायताको निम्ति हामीले परमेश्वरलाई निरन्तर हेरिरहनु खाँचो छ। र यसैगरी हामी स्वास्थ्य समस्या भएकाहरूको निम्ति पनि प्रार्थना गरौँ। तपाईहरुलाई पठाइएको प्रार्थनाको सूचीमा स्वास्थ्य समस्या भएकाहरूको नामहरू उल्लेख छ, तपाईहरुले सम्झना गर्नुहोला। यसैगरी हामी नेपालमा अनि विश्वभरि रहेका बाइबलीय मण्डलीहरूको निम्ति पनि हामी निरन्तर प्रार्थना गरौँ। हामी नवजीवन बैप्टिस्ट चर्च, हेटोडा बेथेल बैप्टिस्ट चर्च, यसैगरी बेरिया बैप्टिस्ट चर्च
को निम्ति पनि हामी प्रार्थना गरौँ र स्थानीय मण्डलीहरूको भेला हुन अहिले सकिरहेको छैन धेरै जसो ठाउँहरूमा र हामी उहाँहरूले अरू तरिकाबाट संगतिहरू जो गरिरहनु भएको छ प्रभुले उहाँहरूलाई सहायता गर्नुभएको होस् हामी त्यसको निम्ति पनि प्रार्थना गरौँ र हाम्रो आफ्नो लागि पनि जुन हामीले अनलाइन संगतिहरू गरिरहेका छौँ त्यसको निम्ति पनि हामी प्रार्थना गरौँ यसैगरी हामी यात्रामा जो हुनुहुन्छ उहाँहरूको निम्ति पनि हामी प्रार्थना गरौँ तपाईहरु कतिजनालाई थाहा छ यात्रामा हुनेहरूको बारेमा प्रार्थना गरिदिनुहोस् हामीले विगतमा प्रार्थना गरिरहेका मिशनरी परिवारहरूको निम्ति हामी प्रार्थना गरौँ हामीले यसपटक पनि राजेश भाइलाई मिशन सहायता भेटी पठाउन सकेका छौँ अनि परमेश्वरलाई धन्यवाद छ अनि तपाईहरुको निरन्तर विश्वासयोग्य दियाईको निम्ति पनि धन्यवाद छ र हामी अरू पनि मिशनरीहरूको निम्ति हामी निरन्तर प्रार्थनामा सम्झना गरिरहौँ धन्यवादका विषयहरू म बाँड्न चाहन्छु अनलाइन र अन्य तरिकाबाट भेटीहरू उपलब्ध गराउनु भएकोमा तपाईहरुलाई धन्यवाद छ अनि यात्रामा हुनेहरूलाई परमेश्वरले सफल यात्रा दिनुभएको छ अनि जो आफ्नो गन्तव्यमा ठाउँमा पुग्नु भएको छ परमेश्वरको सहायतामा परमेश्वरलाई नै धन्यवाद होस् र तपाईहरुको प्रार्थनामा सम्झनाको निम्ति पनि धन्यवाद छ हामी यस हप्ताको निम्ति नयाँ पदलाई हेर्नेछौँ हामी हप्ता 40 मा छौँ अब हप्ता 40 पापलाई मर्ने शरीरमा राज्य गर्न नदेऊ पापलाई मर्ने शरीरमा राज्य गर्न नदेऊ रोमी 6 अध्यायको 12 पद रोमी 6 अध्यायको 12 पद हामीले यस पदमा हेर्न सक्छौं यो शरीर जो चाहिँ मर्ने शरीर छ यसलाई पापको नियन्त्रण वा बसमा हामी नदियौं है पापलाई राज्य गर्न नदियौं भनेको चाहिँ त्यस्तो है हामी यो हप्ता त मात्र होइन हामीले जीवनभरि नै वास्तवमा यस पदमा आज्ञा गरे अनुसार हामीले पालना गर्न प्रयोग गर्न हामीले सक्नुपर्छ हुन्छ सूचना तथा प्रार्थनाका विषयहरूलाई म यही नै राख्नेछु आउनुहोस् हामी वचनको भागमा अगाडि बढ्नेछौँ हामीले 12 छानिएका मानिसहरू जसले संसारलाई परिवर्तन गरे भन्ने विषयमा हामीले अध्ययन गरिरहेका थियौं आज हामी एक अर्का प्रेरित सिमोन जसलाई चाहिँ जेलोतेस भनिन्छ उनको बारेमा हामी सिक्न जाँदैछौँ एक जोशिला प्रेरित जसलाई हामी भन्ने गर्छौँ यसको निम्ति हामी एउटा पद पढ्नेछौँ र यो चाहिँ लुका 6 अध्यायको 15 पद रहेको छ लुका 6 अध्यायको 15 पद म पढ्नेछु यहाँ यस्तो लेखिएको छ मत्ती र थोमा अल्फयसका छोरा याकुब र जेलोतेस भनिने सिमोन हामी यस भागको निम्ति यस वचनको निम्ति परमेश्वरसँग सहायता मागौँ हामी प्रार्थना गरौँ अनि त्यसपछि हामी अगाडि बढ्नेछौँ आउनुहोस् म प्रार्थना गर्छु हे हाम्रा स्वर्गमा बस्नुहुने पिता हामी तपाईलाई धेरै धेरै धन्यवाद दिदछौं प्रभु कि तपाई प्रभुले हाम्रो जीवनमा काम गर्नु भएको छ
हामीलाई तपाईँ परमेश्वरले मुक्ति दिनुभयो, हामीलाई वास्ता गर्नुभयो, हामीलाई तपाईको जीवित वचन दिनुभएको छ, जसलाई हामीले आफ्नो जीवनमा हामीले लिएका छौं र यसलाई हाम्रो जीवनमा प्रयोगमा ल्याउन चाहेका छौं प्रभु, जसले चाहिँ हामीलाई अझ तपाईमा बढ्न बलियो हुन मद्दत गर्छ। हामीले अध्ययन गरिरहेका प्रेरितहरूको जीवनबाट हामीले सिक्न सक्नेहरू कुराहरू धेरै छन्। आज पनि हामी तपाईका एकजना प्रेरितको जीवनबाट सिक्न गइरहेका छौं। हामीलाई आजको वचनमा सहायता दिनुहोस्, बुझ्नको निम्ति, सिक्नको निम्ति, र म तपाईको वचनलाई बाँड्दाखेरि तपाईको सहायता चाहन्छु प्रभु। मेरो आफ्नो शब्द, आफ्नो वचन होइन, तर तपाईको जीवित वचन नै प्रचार भएको होस्। साथै सृष्टिलाई सांकेतिक भाषामा अनुवाद गर्न तपाई सहायता गर्नुहोस्, अनि हेर्नुहुने सुन्नुहुने सबैलाई पनि प्रभु यस वचनद्वारा आशिष मिलेको होस्। आशिष माग्छौं प्रभु येशूको नाउँमा, आमेन। बाइबलमा प्रेरितहरूको सूचीमा 2 जना सिमोन नाम भएकाहरू छन्। पहिलो सिमोन, जसलाई पत्रुस भनी बोलाइन्छ, जो प्रेरितहरूको सूचीमा पहिलो स्थानमा छ, र अर्को सिमोन, जसलाई जेलोतेस भनी बोलाइन्छ, जो प्रेरितहरूको सूचीमा 11औं स्थानमा राखिएको हामी पाउँछौं। त्यहाँ सिमोन जेलोतेस पछि अर्को एकजना प्रेरितलाई मात्र उल्लेख गरिएको छ, र त्यो चाहिँ यहुदा इस्करियोती हो। ध्यान दिनुपर्ने कुरा के छ भने, केही प्रेरितहरूको बारेमा थोरै मात्र जानकारीहरू उपलब्ध छन्। यसले यी व्यक्तिहरूलाई यस्तो विशिष्ट पद, प्रेरितको पदको लागि छान्नु भएको छ। तर कतिको बारेमा धेरै हामी पाउँछौं, तर कतिको बारेमा हामी थोरै जानकारी मात्र पाउँदछौं। विशेष गरी सिमोन जेलोतेसको बारेमा बाइबलमा केही पनि बताइएको छैन। उनको बारेमा हामीले 4 खण्डहरूमा 4 पटक मात्रै उल्लेख गरिएको पाउँछौं, र त्यो पनि नामहरू मात्रै। 12 प्रेरितहरूसँग उनलाई सूचीमा राखिनु बाहेक उनको बारेमा अरू केही पनि उल्लेख गरिएको छैन। आज हामी यिनै सिमोन जेलोतेसको बारेमा केही प्रश्नहरू गर्दै हामी अध्ययन गर्नेछौं। आजको मुख्य बुँदाहरू सबै प्रश्नहरू सहितको बुँदाहरू छन्। हामी त्यसरी यस अध्ययनमा अगाडि बढ्नेछौं। आउनुहोस् हामी सुरु गरौँ। पहिलो बुँदा, हामीलाई उनको बारेमा के थाहा छ? हामीलाई उनको बारेमा के थाहा छ? हामीलाई यो थाहा छ कि मत्तीले उनलाई सिमोन कनानी भनेर सम्बोधन गरेको छ। मत्ती 10 अध्यायको 4 पदमा हामी पढ्न पाउँछौं। त्यहाँ यसरी लेखेको छ, सिमोन कनानी र यहुदा इस्करियोती, जसले उहाँलाई पक्रायो पनि। यहाँनिर उनलाई मत्तीले सिमोन कनानी
भनेर सम्बोधन गरेका छन्। हामीलाई यो थाहा छ कि मर्कुसले पनि उनलाई सिमोन कनानी भनेर सम्बोधन गरेको छ। यदि तपाईले हेर्नुभयो भने मर्कुस 3 अध्यायको 18 पदमा त्यहाँ अरू चेलाहरूको नामहरू उल्लेख गर्दै गर्दै त्यहाँ अन्तमा सिमोन कनानी भनेर त्यहाँ उल्लेख गरिएको छ। हामीलाई यो थाहा छ कि लुकाले चाहिँ उनलाई जेलोतेस भनेर जनाएको छ है। उनलाई जेलोतेस भनिने सिमोन भनेर भनिएको छ। त्यो पद एकचोटि पढौँ हामी, लुका 6:15। मत्ती र थोमा, अल्फयासका छोरा याकुब र जेलोतेस भनिने सिमोन। प्रेरित 1 अध्यायको 13 पदमा उनलाई जेलोतेस भनिने सिमोन भनी सम्बोधन गरिएको छ। हामी त्यो पद एकचोटि हेरौँ न। प्रेरित 1:3 माफ गर्नुहोस्, प्रेरित 1:13 सही हो। म पढ्नेछु। यहाँ यस्तो लेखेको छ, अनि जब तिनीहरू भित्र आए तब तिनीहरू माथिल्लो कोठामा गए जहाँ पत्रुस, याकुब, यूहन्ना, अन्द्रियास, फिलिप, थोमा, बार्थोलोमाई, मत्ती, अल्फयसका छोरा याकुब, जेलोतेस भनिने सिमोन र याकुबका भाइ यहुदा बस्थे। लुकाको सुसमाचार र यो प्रेरितको पुस्तक वास्तवमा एउटै व्यक्ति लुकाले लेखेका हुन् है। यसैले दुवै पुस्तकमा यी मानवीय लेखक लुकाले सिमोनलाई जेलोतेस भनिने सिमोन भनेर उल्लेख गरेका छन्। सिमोन जेलोतेसको बारेमा जति कुराहरू उल्लेख गरिएको छ ती सबै हामीले अहिले हेरेका पदहरूभित्र नै पाउँछौँ। यति नै हो है। कनानी शब्दले उनको जन्मस्थानलाई जोडेर भन्न खोजेको होइन। याद गर्नुहोस् है, कनानी शब्दले उनको जन्मस्थानलाई जोडेर भन्न खोजेको होइन। अर्थात् नेपालमा जन्मनेलाई नेपाली भने जस्तै उनलाई त्यसरी भन्न खोजिएको होइन। तर कनानी शब्दको अर्थ चाहिँ जोसिलो हो। यो हिब्रू शब्द हो। साथै जेलोतेस चाहिँ ग्रीक शब्द हो जो कनानी शब्दसँग मिल्छ र उस्तै अर्थ अर्थात् जोसिलो पनि बुझाउँदछ। यसैले जेलोतेस र कनानी दुवैले एउटै अर्थ दिन्छ। त्यो अर्थ चाहिँ जोसिलो। सिमोन जेलोतेसको बारेमा हामीलाई एउटा कुरा चाहिँ थाहा छ। त्यो के हो भन्दा उनी जोसिला थिए। हामीलाई यो कुरा चाहिँ थाहा छ। अब हामी आउने बुदाहरूमा यसपछि हामी अगाडि बढ्दा उनलाई हामी प्राय सिमोन मात्र भन्ने छौँ। यसैले अलमल नहुनुहोस्। सिमोन भन्नाले फेरि
पत्रुस पनि छन्, तर हामी चाहिँ अब सिमोन मात्रै भन्दा सिमोन जेलोतेसको कुरा गर्दैछौँ भन्ने कुरा तपाईँहरूले बुझ्नुहोला। दोस्रो नम्बरको बुदा, उनले जेलोतेस नाम कसरी प्राप्त गरे त? उनले जेलोतेस नाम कसरी प्राप्त गरे? पहिलो शताब्दीका यहुदी इतिहासकार जोसिफसका अनुसार त्यहाँ एउटा देशभक्त यहुदी दल थियो जो चाहिँ येशूको सेवकाई भन्दा करिब 12 वर्ष अघि स्थापित भएको थियो। रोमी अतिक्रमणको प्रतिवाद गर्न यो दलको सुरुवात भएको थियो अनि यस दलका सदस्यहरूलाई जेलोतेसहरू भनेर चिनिन्थ्यो। यो दलको सदस्यहरूलाई जेलोतेसहरू भनेर चिनिन्थ्यो। रोमीहरूप्रतिको तिनीहरूको विद्रोहमा तिनीहरूले हिंसाको सहारा लिए र अन्ततः 70 ईस्वी सम्बतमा रोमी आक्रमणलाई निम्त्यायो र यरुशलेम ध्वस्त भयो। धेरै यहुदीहरू मारिए, लुटिए र यहुदीहरू संसारभरि नै तितर-बितर भए। जेलोतेस एउटा उपनाम हो र यस उपनामले सिमोनलाई त्यस दलसँग परिचित तुल्याउँथ्यो। सिमोनलाई त्यो जेलोतेसहरूको दलसँग सिमोन जेलोतेस भन्दा त्यो दलसँग परिचित गराउँथ्यो, जोडिएको देखाउँथ्यो। उनी स्वतन्त्रता सेनानीहरूको समूहको एक सदस्य थियो जसले इजरायलको राष्ट्रिय स्वतन्त्रतामा विश्वास राख्थे र तिनीहरू आफ्नो देशको निम्ति अति नै जोसिला थिए। येशूको प्रेरित हुनु अघि सिमोन यस्तै राष्ट्रवादी व्यक्ति थिए। येशूको प्रेरित भएपछि उनले त्यस दललाई छाडे तापनि उनी सधैँको निम्ति सिमोन जेलोतेस नामले नै परिचित भए। उनलाई त्यसरी नै चिन्ने गरिन्थ्यो, त्यही नामले चिन्ने गरिन्थ्यो। हामी तेस्रो बुदामा जाउँ। उनी किन येशूको चेला बने? उनी किन येशूको चेला बने? अब यसको जवाफ त हामीले पक्का गरी दिन सक्दैनौँ, भन्न सक्दैनौँ, तर उनी जेलोतेसहरूको दलको सदस्य थियो र इजरायल राष्ट्रको स्वतन्त्रताको निम्ति जोसिला थिए। हामीले भर्खर हेरेका थियौँ। यसैले हुन सक्छ कि येशूले इजरायललाई रोमबाट स्वतन्त्र पार्न सक्नुहुन्छ भन्ने कुरा उनले सोचेका थिए। यसैले सुरुमा उनी येशूको पछि त्यो उद्देश्यले लागेको हुन सक्छ, त्यो विचारले लागेको हुन सक्छ। हामीलाई याद छ प्रेरित 1 को 6 पदमा चेलाहरूले येशूबाट इजरायल राज्यको पुनर्स्थापनाको आशा राखेका थिए। हामी त्यहाँ पढौँ न त्यस पदलाई। प्रेरित 1 अध्यायको 6 पदमा
यसकारण जब तिनीहरू भेला भए तब तिनीहरूले उहाँलाई यसो भन्दै सोधे, हे प्रभु, के तपाईले यही समयमा इजरायललाई राज्य फिर्ता गराइदिनुहुन्छ? म विश्वास गर्छु कि उनले येशूलाई उहाँ परमेश्वरका पुत्र ख्रीष्ट र सबै मानव जातिलाई पापबाट छुटकारा दिनुहुने मुक्तिदाता हुनुहुन्छ भनी चिनेका र विश्वास गरेका थिए। तर पनि यहाँ भर्खर हामीले पढेको पदमा, प्रेरित 1 अध्यायको 6 पदमा, चेलाहरू यहुदी भएका हुनाले स्वतन्त्र इजरायल राष्ट्रको बारेमा उनीहरूमा चासो थियो। एक इजरायली भएको कारणले गर्दाखेरि उनीहरूमा आफ्नो देशको स्वतन्त्रताको बारेमा चासो थियो। त्यही भएर उनीहरूले, प्रभु, के तपाईँ अहिले नै इजरायल राज्य फिर्ता दिनुहुन्छ भनेर प्रश्न गरे। यसैले सुरुमा उनी येशूले चाहिँ इजरायलको स्वतन्त्र इजरायललाई स्वतन्त्र गराउन सक्नुहुन्छ भन्ने विचारले पछ्याएको हुन सक्छ। तर म विश्वास गर्छु पछि उनले येशू मुक्तिदाता हुनुहुन्छ भनेर उनले चाहिँ पछ्याएको हो, है। हामी चौथो बुँदामा जाउँ। अब चौथो बुँदा यस्तो छ, येशूले किन उनलाई एक प्रेरितको रूपमा छान्नुभयो? येशूले किन उनलाई एक प्रेरितको रूपमा छान्नुभयो? येशूलाई रोमी राज्यको बारेमा सिमोनको विचार कस्तो थियो भन्ने थाहा थियो। सिमोन के सोच्दथ्यो भन्ने कुरा प्रभुलाई थाहा थियो। येशूलाई यो पनि थाहा थियो कि उहाँले अब चाँडै नै सिजरका कुराहरू सिजरलाई र परमेश्वरका कुराहरू परमेश्वरलाई देऊ भनी सिकाउनु हुनेवाला थियो। तपाईले मत्ती 22 अध्यायको 21 पदमा त्यो पाउनुहुन्छ। सिजरका कुराहरू सिजरलाई, परमेश्वरका कुराहरू परमेश्वरलाई। यहाँनिर अलिकति मैले भन्न खोजेको कुरा चाहिँ, सिमोन सिजरलाई कर तिर्ने कुराहरूको विरोध गर्ने व्यक्तिको रूपमा थियो। त्यही भएर त उनी जेलोतेसहरूको समूहमा थियो। तर पनि येशूले सिमोनलाई छान्नुभयो। हामीलाई थाहा छैन उहाँले छान्नु हुँदाखेरि त्यहाँ केही कुराहरू हामी अनुमान लगाउन सक्छौँ। सायद यस्ता कारणहरूले गर्दाखेरि उहाँले छान्नु भएको होला भनेर ती केही कारणहरू, ती अनुमानहरू हामी केही बुँदाहरूको रूपमा हेर्नेछौँ। जस्तो हुन सक्छ येशूले उनलाई छान्नुको कारण उहाँले उनमा भएको जोशलाई उहाँको काममा प्रयोग गर्न सकिने देख्नुभयो, है। एउटा जोशले भरिएको व्यक्तिको खाँचो चाहिँ उहाँको सेवामा अथवा प्रयोग चाहिँ उहाँको सेवामा हुन सक्छ, उहाँले त्यो देख्नुभयो। त्यही भएर उहाँले सिमोनलाई छान्नुभयो। अर्को कुरा यो हुन सक्छ कि सिमोन ज्ञान बिनाको जोश भएको व्यक्ति भएको हुनाले येशूले उनलाई ज्ञान दिन चाहनुहुन्थ्यो। इजरायलको विषयमा इजरायलीहरूमा गलत ज्ञान थियो अथवा उनीहरूमा ज्ञान थिएन। उनीहरूमा जोश त थियो, तर इजरायलको अवस्था, इजरायलको भविष्य
यस्ता कुराहरूको विषयमा उनीहरूलाई ज्ञान थिएन। एक्चुअली हामी हेरौँ न, रोमी 10 अध्यायको 1 पददेखि 4 पदसम्म। रोमी 10 अध्यायको 1 पददेखि 4 पद। भाइहरू हो, मेरो हृदयको चाहना र इजरायलका लागि परमेश्वरप्रतिको प्रार्थना यो छ, तिनीहरूले मुक्ति पाउन्। किनकि म तिनीहरूको विषयमा गवाही दिन्छु, परमेश्वरका निम्ति तिनीहरूसित जोश त छ, तर ज्ञान अनुसार छैन। किनकि परमेश्वरको धार्मिकताको विषयमा अनजान भएर र आफ्नै धार्मिकता स्थापित गर्न खोजेर तिनीहरूले आफूलाई परमेश्वरको धार्मिकताको अधीनतामा सुम्पेनन्। किनकि विश्वास गर्ने हरेक जनका लागि धार्मिकताका निम्ति ख्रीष्ट नै व्यवस्थाका अन्त हुनुहुन्छ। एउटा जेलोतेसको रूपमा, एउटा जोसिलो व्यक्तिको रूपमा सिमोन एकदमै आफ्नो देशप्रति जोसिला थिए, तर उनमा ज्ञान थिएन। इजरायलको विषयमा परमेश्वरको योजना के छ? पुरानो नियममा उहाँले इजरायलको भविष्यको बारेमा के लेख्नु भएको छ? व्यवस्थाको उद्देश्य के हो? व्यवस्था कसमा पूरा हुँदछ? यस्तो कुराहरूको ज्ञान सिमोनलाई थिएन। त्यही भएको हुनाले प्रभु येशूले सिमोनलाई चाहिँ यो ज्ञान दिनको निम्ति, उसमा जोश त छ तर ज्ञान छैन, त्यो ज्ञान दिनको निम्ति उहाँले छान्नुभयो। अर्को कारण यस्तो हुन सक्छ कि येशूले प्रेरितहरूको समूहमा अनेकता र विविधता चाहनु भएको थियो। अङ्ग्रेजीमा भेराइटी भन्छ नि, होइन? चाहनु भएको थियो। अनेकता र विविधता उहाँको प्रेरितहरूको समूहमा होस् भन्ने कुरा। विचार गर्नुहोस् है, मत्ती र सिमोन दुई फरक पृष्ठभूमि भएका व्यक्तिहरू थिए है, तर उनीहरू दुईजना कसरी सँगै रहन सके? कसरी दुईजना सँगै बस्न सके? यदि तपाईलाई याद छ भने हामीले हेरेका थियौं कि मत्ती चाहिँ रोमी सरकारको निम्ति कर उठाउने व्यक्ति थिए, जसले गर्दा अरू यहुदीहरूले उनलाई एकदमै तल्लो स्तरले हेर्ने गर्थे। हैन त? हामीले अस्ति हेरेका थियौं कि उनी चाहिँ, मत्ती चाहिँ कर उठाउने व्यक्ति र एकदमै तुच्छ ठानिएको, एकदमै तल्लो स्तरले हेर्ने व्यक्तिको रूपमा थियो। त्यसरी उनलाई हेरिन्थ्यो। तर अर्कोतर्फ सिमोन चाहिँ जेलोतेसहरूको सदस्य थियो। उनी रोमी राज्यलाई फाल्ने अठोट लिएका एक स्वतन्त्र सेनानी थिए। तर दुई फरक पृष्ठभूमिबाट आएका व्यक्तिहरू, दुई फरक व्यक्तिहरू जब ख्रीष्टमा आएपछि दुवै परिवर्तन भए अनि उनीहरू मिलेर रहन सके, मिलेर प्रभुको सेवा गर्न सके। किन त भन्दाखेरि उनीहरू ख्रीष्टमा आए र नयाँ सृष्टि पाए। जसरी बाइबलमा दोस्रो कोरिन्थी 5 अध्यायको 17 पदमा लेखिएको छ, यसै कारण कोही ख्रीष्टमा छ भने ऊ एउटा नयाँ सृष्टि हो, पुराना कुराहरू बिति गएका छन्, हेर सबै कुराहरू नयाँ भएका छन्। मत्तीको पुरानो जीवन अब बित्यो।
सिमोनको पनि पुरानो जीवन अब बित्यो। अब त दुवैको ख्रीष्टमा नयाँ जीवन छ, नयाँ उनीहरू भएका छन्। के एक पति र पत्नीमा फरक व्यक्तित्व र फरक पृष्ठभूमि हुन सक्छ? के परिवारभित्रका सदस्यहरूमा त्यस्तो हुन सक्छ? के परमेश्वरको सेवा गर्नेहरूमा, मण्डलीमा भनौँ न, हैन, त्यस्तो हुन सक्छ? जवाफ हो, अवश्य हुन सक्छ। त्यहाँ फरक फरक व्यक्तित्व, त्यहाँ फरक फरक पृष्ठभूमि भएका व्यक्तिहरू सँगै बस्नुपर्ने, सँगै सेवा गर्नुपर्ने, त्यहाँ त्यस्तो अवस्थाहरू हुन सक्छ। तर यदि उहाँहरू ख्रीष्टमा छन् भने उहाँहरू मिलेर बस्न सक्छन्। चाहे पति पत्नी होस्, चाहे परिवारका सदस्यहरू होस्, चाहे मण्डलीमा सेवा गर्नेहरू होस्, यदि फरक व्यक्तित्व छन्, फरक पृष्ठभूमि भएकाहरू छन् भने पनि यदि उनीहरू ख्रीष्टमा छन् भने उनीहरू मिलेर बस्न सक्छन्। तर उहाँहरू ख्रीष्टमा छैनन् वा ख्रीष्टमा रहन चाहँदैनन् भने सानोतिनो कुरा वा मामुली कुराहरूमा पनि त्यहाँ समस्या उत्पन्न हुन थाल्छ। म र मेरो श्रीमतीको व्यक्तित्व एकदम फरक छ। विवाह गरेको केही समयसम्म त एक अर्काको तौर तरिका नै मन पर्दैन थियो। तर हामी दुवै ख्रीष्टमा रहेको हुनाले हामीलाई अहिले ती कुराहरू चाहिँ स्वीकार्य भएका छन् है। हामीलाई हाम्रा फरक व्यक्तित्वले केही पनि असर पारेको छैन। हामीले एक अर्कालाई स्वीकार्न सकेका छौँ। यो चाहिँ ख्रीष्टको कारणले मात्र, ख्रीष्टमा हामी रहेको कारणले मात्र यो सम्भव भएको हो। हेर्नुहोस्, मेरै मार्ग मात्रै राजमार्ग हो भन्ने जिद्दीपनाले हामीलाई कसैसँग मिलेर बस्न दिँदैन। मेरै मार्ग मात्रै सही मार्ग, ठिक मार्ग, राजमार्ग हो भन्ने जिद्दीपनाले हामीलाई अरूसँग मिलेर बस्न दिँदैन। हेर्नुहोस्, मैले यहाँ प्रभुको मार्ग भनिरहेको छुइनँ। हामी सबैजना यदि प्रभुको मार्गमा हिँड्छौँ र यदि हामी यो मार्गमा हिँडौँ, यो नै ठिक मार्ग हो भन्छौँ भने त्यो सही हो। त्यो त त्यसलाई हामीले विश्वास गर्नै पर्छ, त्यसमा हामी हिँड्नै पर्छ। तर कतिपटक हामी प्रभुको होइन, मेरो मार्ग भन्ने व्यक्ति हामी बन्छौँ। मेरो मार्ग नै ठिक मार्ग हो। अनि यदि हामी त्यस्तो खालको व्यवहार गर्छौँ भने हामी कोहीसँग मिलेर बस्न सक्दैनौँ। अर्को कुरा हुन सक्छ, येशूले आफ्नो समूहमा कोही दृढ विचार भएको व्यक्तिलाई चाहनु भएको थियो। हुन सक्छ सिमोन हत्तपत्त आफूले अङ्गालीको कुनै पनि कुरामा सम्झौता गर्ने खालको मान्छे थिएन है। ऊ कुनै पनि कुरालाई गहिरेर हेर्थ्यो अनि त्यसमा सत्यताहरू छन् भने त्यो चाहिँ ठिक देखिन्छ भने मात्र ऊ परिवर्तन हुन्थ्यो, स्वीकार्दथ्यो। उनलाई येशूको स्वर्ग उठाएपछि पनि माथिल्लो कोठामा चेलाहरूको भेलामा पाउन सकिन्छ है। त्यहाँसम्म हामी देख्न सक्छौँ। मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि प्रभुलाई
चिनिसकेर पनि, विश्वास गरिसकेर पनि, अनि त्यसपछि धेरै समयसम्म अथवा उनको जीवनको अन्तसम्म पनि उनले प्रभुलाई पछ्याइरहे। उनी विश्वासमा दृढ भएर बसिरहे। हामी चेलाहरूको त्यो प्रेरितको पुस्तक 1 अध्यायको त्यो भेलामा पनि उनलाई देख्न सक्छौं। अझ ऐतिहासिक परम्पराले यो पनि बताएको छ कि सिमोन जेलोतेस चाहिँ क्रुसमा मरे। जसरी उनका प्रभु अर्थात् प्रभु येशू ख्रीष्ट, हाम्रो पनि प्रभु, जसरी क्रुसमा मर्नुभयो। हामी यसबाट पनि के देख्न सक्छौं भन्दाखेरि येशूलाई विश्वास गरिसकेपछि उनको त्यो दृढ विश्वासलाई उनले आफ्नो जीवनको अन्तसम्म पनि पक्रेर राखे। अब हामी 5औं बुँदालाई हेर्नेछौँ। 5औं मुख्य बुँदा र यो अन्तिम बुँदा हो। हामीले सिक्न सक्ने केही शिक्षाहरू के छन् त? यसो भए हामीले सिक्न सक्ने केही शिक्षाहरू के हुन्? पहिलो कुरा, परमेश्वरले हरेक क्रिस्चियन जोसिलो भएको चाहनुहुन्छ। हामी तीतस 2 अध्यायको 14 पदलाई एकचोटि हामी पढौँ। तीतस 2 अध्यायको 14 पदमा त्यहाँ यस्तो लेखिएको छ, म पढ्नेछु। हामीलाई सबै अधर्मबाट छुटकारा दिनलाई र असल कामहरूमा जोसिलो भएको एउटा विशेष जातिलाई आफ्नै निम्ति शुद्ध पार्नलाई उहाँले आफैलाई हाम्रा निम्ति दिइहाल्नुभयो। तपाईले यहाँ हेर्नुभयो भने असल कामहरूमा जोसिला भएको एउटा विशेष जाति हामी हुन सकौं। प्रभुले सिमोनबाट हामीलाई त्यो सिकाउन चाहनुहुन्छ। अर्को, एउटा व्यक्तिको जोशले त्यहाँ हलचल ल्याउन सक्छ अथवा ठुलो प्रभाव परिवर्तन त्यहाँ ल्याउन सक्छ। प्रकाश 2 अध्यायको 14 पदमा हामी एकचोटि हेरौँ। प्रकाश 2 अध्यायको 14 पदमा यहाँ यसो लेखिएको छ, म पढ्नेछु। तर तिम्रो विरोधमा मेरा केही कुराहरू छन्, किनकि तिमी कहाँ बालामको शिक्षा मान्नेहरू छन्, जुन बालामले बालाकलाई इजरायलीहरूको सामु ठेस लाग्ने कारण राख्न अर्थात् मूर्तिहरूलाई चढाइएका चीजहरू खान र व्यभिचार गर्न सिकायो। यहाँ एक व्यक्ति बालाम, उनको जोशले चाहिँ मानिसहरूमा ठुलो हलचल ल्याएको छ है। त्यहाँ ठुलो समस्या पैदा गरेको छ। त्यहाँ इजरायलीहरूलाई ठेस लाग्ने कारण त्यहाँ ल्याएको छ। अनि इजरायलीहरूले ठेस खाए, मूर्तिहरूमा चढाएका चीजहरू खान र व्यभिचार गर्न है। यसैले एउटा व्यक्तिले नकारात्मक खालको जोश उत्पन्न गराउन सक्छ। यो मैले यहाँ त्यो देखाउन खोजेको हुँ। तर प्रभुले हामीलाई यही प्रकाशको पुस्तकमा नै 3 अध्यायको 19 पदमा हामीलाई जोशिला हो र त्यहाँ प्रभुको सामु पश्चाताप गर उहाँको सामु जान हामीलाई भन्नु पनि भएको छ। त्यहाँ यस्तो लेखिएको छ 19 पदमा, जतिलाई म प्रेम गर्छु तिनीहरूलाई म हप्काउँछु र ताडना दिन्छु, यसकारण जोशिला हो र पश्चाताप गर। जोशिलो हुनु नराम्रो कुरा होइन, तर कतिपटक
मानिसहरूको जोस चाहिँ बालामको जस्तो हुन्छ। तर हामीलाई यहाँ प्रभुले भन्नुभएको जस्तो जोसिलो हुनु आवश्यक छ। गलाती 5:7 त्यहाँ पनि हामी एउटा बेठिक प्रकारको जोस त्यहाँ गलातीमा भएका विश्वासीहरूले देखाइरहेको हामी देख्न सक्छौँ। त्यहाँ भनेको छ गलाती 5:7 म पढ्नेछु त्यो पनि। गलाती 5:7 यस्तो भनेको छ, तिमीहरू राम्ररी दगुरिरहेका थियौ, सत्यलाई नमान्नु भनेर कसले तिमीहरूलाई बाधा दियो? दगुर्न त उनीहरू दगुरिरहेका थिए, तर त्यो दगुराई अथवा त्यो दगुरिरहेको कार्य, त्यो जोस चाहिँ त्यहाँ बेठिक उद्देश्यमा थियो, बेठिक प्रकारको थियो। कहिलेकाहीँ मानिसहरू कुनै नयाँ कुरामा जोसिला हुन्छन्, तर केही समयपछि त्यो जोस बिलाएर जान्छ। कोही सुरुमा जोसिला हुन्छन्, तर पछि जोस हराएर जान्छ। यहाँनिर हामीले के बुझ्नुपर्छ भन्दाखेरि हाम्रो जीवनमा हामीसँग भएको जोस यदि त्यो प्रभुको सत्यतामा रहेको छ भने हामीले त्यो जीवनभरि नै त्यसलाई पक्रेर राख्नुपर्छ, त्यसलाई हराएर जान, सेलाएर जान, बिलाएर जान दिनु हुँदैन। अर्को कारण हुन सक्छ, त्यहाँनिर अर्को हामीले सिक्न सक्ने कुरा हुन सक्छ, जोसले अरूहरूलाई राम्रो गर्नको निम्ति उत्तेजना प्रदान गर्छ। यो पनि हामी सिक्न सक्छौँ। जोसले अरूहरूलाई राम्रो गर्न उत्तेजना प्रदान गर्न सक्छ। 2 कोरिन्थी 9:2 एकचोटि पढौँ न हामी। 2 कोरिन्थी 9:2 किनकि म तिमीहरूको मनको तयारीपन जान्दछु, जुन कुराका निम्ति अखैया त 1 वर्ष अघिदेखि तयार छ भन्दै म्यासेडोनियामा बस्नेहरूका सामु म तिमीहरूको विषयमा गर्व गर्छु र तिमीहरूको जोसले धेरैलाई उत्तेजित पारेको छ। यहाँ एकदम राम्रो खालको जोस छ र त्यो जोसले धेरैलाई उत्तेजित पारेको छ, धेरैलाई उत्साह दिएको छ यहाँ भन्न खोजेको है। त्यही भएर यो राम्रो खालको जोस हो। जोसलाई गलत दिशा निर्देश गर्न सक्छ अथवा जोसले चाहिँ गलत प्रकारको बाटोमा लैजान पनि सक्छ। फेरि त्यहाँ कुनै त्यस्ता गलत प्रकारका जोसहरू पनि हुन सक्छन्। जस्तो गलाती 1:6 पावलले यसरी भन्छन्, म छक्क पर्दछु किनकि जसले तिमीहरूलाई ख्रीष्टको अनुग्रहमा बोलाउनु भयो उहाँबाट तिमीहरू यति चाँडै अर्कै सुसमाचारतिर फर्क्यौ। हामी यहाँ देख्न सक्छौँ कि गलातीमा भएका विश्वासीहरू चाहिँ एउटा गलत जोसले गलत बाटोतर्फ उन्मुख भइरहेको, अगाडि बढिरहेको हामी यहाँ देख्न सक्छौँ। पावल आफै पनि एउटा गलत जोसमा थियो विगतमा भन्ने कुरा उनले प्रेरित 22:3 4 उल्लेख गरेका छन्। उनले यस्तो भनेका छन् आफ्नो बारेमा, म साँच्चै सिलिसियाको एउटा सहर टार्ससमा जन्मिएको यहुदी मानिस हुँ, तर पनि यही सहरमा गमलियलको चरणमा हुर्केको हुँ। पिता पुर्खाहरूको व्यवस्थाको सिद्ध रीति मुताबिक मलाई शिक्षा दिइयो अनि परमेश्वरतर्फ म जोसले भरिएको थिएँ। जसरी आज तपाईहरू सबै हुनुहुन्छ
अनि दुवै पुरुष र स्त्रीहरूलाई बाँधिकन र झ्यालखानाहरूभित्र हालिकन मैले यस मार्गलाई मृत्युसम्म नै सताएँ। तपाईले यहाँ पावलको गवाहीलाई देख्न सक्नुहुन्छ। उनको जोश थियो र उनले अझ भन्दैछन् परमेश्वर तर्फको जोश थियो, तर त्यो गलत जोश थियो, किनकि उनले परमेश्वरलाई नै पछ्याउने, परमेश्वरलाई नै विश्वास गर्नेहरूलाई सताइरहेको थियो। उनले अझ गलाती 1:14 यस्तो पनि भनेका छन्, अनि मेरा पिता पुर्खाका रीतिविधिहरूमा एकदम जोसिलो भएर मेरो आफ्नै जातिमा मेरा दौतरीहरूमध्ये अनेकौँलाई उछिन्दै म यहुदी धर्ममा अघि बढेँ। है, यसैले जोशले हामीलाई गलत बाटोतर्फ पनि लैजान सक्छ, बेठिक जोशले। है, अनि अर्को कुरा, जोशलाई ज्ञानसँग सँगै लिएर जानुपर्छ, अर्थात् जोश र ज्ञान त्यहाँ सँगै हुनुपर्छ। हामीले अघि रोमी 10 अध्यायको 1 पददेखि 4 पदसम्म पढेका थियौँ। त्यहाँ इजरायलको बारेमा परमेश्वरले भन्नुभएको कुरा हामीले पढ्यौँ। त्यहाँ उनीहरूमा जोश त छ, तर ज्ञान अनुसार छैन। उनीहरूले पुरानो नियमलाई, व्यवस्थालाई उनीहरूले जोशका साथ पालना त गर्छन्, हेर्छन्, तर वास्तवमै उनीहरूमा त्यो ज्ञान छैन। एउटा घटना म तपाईहरुलाई बाँड्न चाहन्छु। एउटा हवाई जहाज लस एन्जलसबाट हवाई भन्ने एउटा ठाउँको निम्ति उडान गर्यो। केही घण्टापछि जोसिलो पाइलटले यसरी त्यहाँनिर चाहिँ त्यो प्लेनमा भएकाहरूलाई जानकारी दियो, तपाईहरुलाई यो जानकारी दिँदा मलाई दुःख लागिरहेको छ कि हामी हरायौं, हामीले बाटो बिरायौं। तर उनले फेरि के भने भन्दाखेरि, यद्यपि हामीले राम्रो समय बिताइरहेका छौं, मतलब हामीले रमाइलो गरिरहेका छौं, फन गरिरहेका छौं, त्यस्तो प्रकारको। यो पाइलटमा जोश त थियो, तर ज्ञान थिएन। है, यसैले यदि त्यहाँनिर जोश छ तर ज्ञान छैन भने त्यसले राम्रो काम गर्दैन। आज धेरैजना विश्वासीहरूमा यस्ता समस्याहरू छन्। सुसमाचार सुनाउने जोश छ, अरूलाई परमेश्वरको बारेमा बताउने जोश छ, तर त्यो सुसमाचार बाइबलको साँचो सुसमाचार नभइकन त्यहाँ अर्कै प्रकारका सुसमाचारहरू सुनाइरहेका हुन्छन्। त्यो प्रकारको उनीहरूमा जोश छ, तर ज्ञान छैन। हामीले आज सिमोन जेलोतेसको बारेमा केही प्रश्नहरू गर्दै हामीले उनको बारेमा हेर्यौं र केही सिक्ने यहाँनिर मौका लिएका छौं। हामीलाई उनको बारेमा उनी चाहिँ एक जेलोतेस थिए भन्ने कुरा हामीले हेर्यौं, जसको अर्थ जोसिलो व्यक्ति। सम्भवतः उनले यो नाम चाहिँ उनको पुरानो जीवनमा उनी एउटा दलसँग जोडिएको, जेलोतेसहरूको दलसँग जोडिएको कारण प्राप्त गरेको हो यो नाम भनेर हामीले हेर्यौं। उनी येशूको चेला बने। हुन सक्छ सुरुमा चाहिँ येशूले इजरायललाई छुटकारा दिनुहुनेछ रोमी साम्राज्यबाट,
भन्ने उद्देश्यले थियो। तर हामी विश्वास गर्छौँ उनले चाहिँ येशूलाई मुक्तिदाता भनेर स्वीकार गरेका छन्, किनकि अन्तसम्म पनि उनले आफ्नो मुक्तिदाताको सेवा गरेका छन्। हामीले हेऱ्यौँ येशूले पनि उनलाई प्रेरितको रूपमा छान्नुको त्यहाँ विभिन्न कारणहरू हुन सक्छन्, अनि जसमध्येमा एउटा कारण चाहिँ उहाँको प्रेरितहरूको समूहमा त्यहाँ उहाँले विविधता, अनेकता चाहनुहुन्थ्यो। फरक फरक व्यक्तित्व, पृष्ठभूमि भएको व्यक्ति पनि ख्रिस्टमा नयाँ भएपछि उहाँको सेवा मिलेर गर्न सक्छ भन्ने कुरालाई हामीले हेऱ्यौँ। अनि साथै हामीले सिमोनको जीवनबाट सिक्न सक्ने केही शिक्षाहरूलाई हामीले हेऱ्यौँ। विशेष गरी जोसको सवालमा हामी सबैलाई परमेश्वरले जोसिलो भएको चाहनुहुन्छ। हाम्रो जोसले राम्रो होस् या नराम्रो होस् त्यहाँ हलचल ल्याउन सक्छ। जोसले अरूलाई राम्रो उत्तेजना प्रदान गर्न सक्छ। जोसले गलत बाटो पनि देखाउन सक्छ, बेठिक जोसले, है। अनि यसै गरी जोस र ज्ञान चाहिँ सँगसँगै लिएर जानुपर्छ भन्ने कुरालाई हामीले हेऱ्यौँ। म निष्कर्षमा आउँछु। आज हामीले सिमोन जेलोतेसको बारेमा हेऱ्यौँ। यद्यपि उनको बारेमा बाइबलमा धेरै कुराहरू उल्लेख गरिएको छैन, तर पनि हामीले थोरै कुराहरूबाट धेरै कुराहरू सिक्ने हामीले प्रयास गरेका छौँ। हाम्रो लागि आजको शिक्षा भनेको हामीमा प्रभुको निम्ति निश्चय नै जोस हुनुपर्छ, तर त्यो ज्ञानको साथमा हुनुपर्छ। के तपाईँको ज्ञान सहितको जोसले अरूहरूलाई फाइदा गरेको छ? हामी सबैलाई यो प्रश्न। साथै हामीले आज यो पनि हेऱ्यौँ कि प्रभुमा रहँदा दुई फरक स्वभावका र भिन्न पृष्ठभूमिका व्यक्तिहरू पनि मिलेर अगाडि बढ्न सक्छ। मत्ती र सिमोन जेलोतेस जस्तै। अनि ख्रिस्टमा एउटा नयाँ भएको व्यक्तिको लागि यो अवश्य सम्भव छ, किनभने कोही ख्रिस्टमा छ भने ऊ एउटा नयाँ सृष्टि हो। पुराना कुराहरू बितिगएका छन्, हेर सबै कुराहरू नयाँ भएका छन्। के तपाईँ आफूभन्दा फरक खालको व्यक्तित्व र पृष्ठभूमि भएको व्यक्तिसँग प्रभुको निम्ति सँगै अगाडि बढ्न सक्नुहुन्छ? वा त्यो अर्को व्यक्तिलाई तपाईँको जस्तै खालको व्यक्तित्व र पृष्ठभूमि नभएको कारणले गर्दा छिछि गर्नुहुन्छ वा दूर दूर गर्नुहुन्छ? तपाईँ आजै यस विषयमा प्रार्थना गर्नुहोस् र ठिक प्रकारको निर्णय लिनुहोस् र ठिक प्रकारको जोसले प्रभुको सेवा गर्नुहोस्। आउनुहोस्, म प्रार्थना गर्छु। परमेश्वर पिता, प्रभु तपाईँलाई धन्यवाद छ। तपाईँको प्रेरित सिमोन जेलोतेसबाट उनको बारेमा थोरै कुराहरू उल्लेख गरिएको भए तापनि हामीले केही व्यावहारिक कुराहरू हामीले सिक्नुपर्ने, पछ्याउनु पर्ने कुराहरूलाई आज हामीले हेर्न पाएका छौँ। प्रभु, सिमोनलाई तपाईँले बिना कुनै उद्देश्य, बिना योजना पक्कै पनि प्रेरित छान्नु भएको होइन। त्यहाँ तपाईँको उद्देश्य छ, तपाईँको योजना छ र उनको जीवनबाट हामीले पनि सिक्न सक्ने धेरै कुराहरू हामीले आज हेर्न पाएका छौँ। हामीलाई जोसले भर्नुहोस्, तर हामीलाई सँगसँगै ज्ञान पनि दिनुहोस्। हामीलाई
फरक फरक व्यक्तिहरूसँग पनि मिलेर तपाईको सेवा गर्न सक्ने तुल्याउनुस्। त्यहाँ एउटै मात्र शर्त, ख्रीष्टमा नयाँ सृष्टि हो। यदि हामी फरक व्यक्तिहरूसँग ख्रीष्टमा नयाँ सृष्टि भइसकेको अवस्थामा तपाईको सेवा गर्छौं भने हामीलाई मिलेर सेवा गर्न गाह्रो छैन, मिलेर अगाडि बढ्न गाह्रो छैन। तर कतिपटक हामी नयाँ परिवर्तित जीवनलाई पनि पुरानो जीवन जस्तै गरेर हामी जिरहेका हुन्छौं। हामी त्यसलाई बदल्न सकौं, हामी तपाईको सेवा गर्न सकौं। आजको वचनबाट सिकेका यी महत्त्वपूर्ण शिक्षाहरूको निम्ति धन्यवाद छ। प्रभु तपाईकै महिमालाई होस्। आशिष माग्छौं प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, सबैलाई जय मसीह। हामी आजको सेवा र आजको यस वचनको भागलाई पनि यही अन्त गर्नेछौँ।